सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड को आइपिओ भर्दै हुनुहुन्छ। पर्खनुहोस्, जनता झुक्क्याएर पैसा उठाउने दाउ गर्दैछ कम्पनी। 3 वर्षदेखि निरन्तर बिक्री घट्दा नाफा चाहिँ कसरी निरन्तर बढ्यो? वित्तीय विवरणमा गम्भीर चलखेल, ब्याङ्कको ऋण तिर्न र सप्लायर्सको बाँकी बुझाउन आइरहेको एउटा आइपिओ को भित्री कथा। नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकबिन, कोरोना कालमा आएको शेयर बजारको बुलले नेपालीलाई शेयर बजार बारे धेरै बुझायो। केही सीमित मान्छेहरू करोडपतिबाट अरबपति बने। अधिकांश नयाँलाई बजारले चुर्लुममा डुबायो, किनकि अनुभवी मान्छेहरूलाई बजारमा बढेका बेला बेच्न पनि जान्नुपर्छ भन्ने थाहा थियो र त बजार 2800 देखि माथि लाग्दा उनीहरू शेयर बेच्दै थिए, नयाँहरू शेयर किन्दै थिए। अझ अवस्था यस्तो थियो कि अब बजार घट्न पनि सक्छ भनेर कसैले भन्यो भने शेयर किनिरहेकाहरू त यसै उफ्रिने नै भए। शेयर बेच्न भ्याइँदैन कि भन्नेहरूले सामाजिक सञ्जालमा भाडाका भेडाहरू परिचालन गरे। बजार घट्न सक्छ, बेच्न पनि जान्नुपर्छ है भन्नेहरूलाई छानी छानी श्रद्धाञ्जली दिए। बजारको पिकमा शेयर किन्नेहरूलाई उनीहरूले नै साथ दिए, तर सीमित मान्छेले बजारबाट पैसा बटुलेर लगे, बाँकी सबैले गुमाए। शेयर बजारबारे अध्ययन गरेकाहरूले कमाए। भैँसी बेचेर शेयर किन्नेहरू, सागको मुठो बेचेर शेयर बजारमा लगानी गर्नेहरू अधिकांश डुबे। अरबमा पतिले पसिना बगाएर पठाएको पैसाले बेतालका शेयर किन्दा बेच्नेहरू अर्बपति भए, किन्नेहरूका पति अझै अरबमा छन्। अझ बुल बजारले सबैभन्दा गलत मानक आइपिओ को केसमा स्थापित गर्यो। आइपिओ भनेपछि जुन कम्पनीको किन्दा पनि हुन्छ भन्ने भ्रमका कारण आए जति आइपिओ भने जति मूल्यमा लगानी गरे लगानीकर्ताले। यही मौकामा सबै हिसाबले सिद्धिएको कम्पनी महँगोमा जनतालाई भिडाएर साहुहरू उम्किए। कति उम्किँदैछन्, कोही उम्किने दाउमा छन्। नियामक नेपाल धितोपत्र बोर्डलाई पनि थाहा छ आइपिओ निष्कासन गरिरहेका धेरै कम्पनीहरू कम्पनी नामका मात्रै कम्पनी छन्। यिनीहरूसँग न क्षमता छ न योजना छ, त केवल खोक्रा आश्वासन, हुँदै नभएको तथ्यलाई बङ्ग्याएर जनता झुक्क्याउने तथ्याङ्क अनि महँगोमा शेयर बेचेर भाग्ने स्पष्ट योजना। शिवम सिमेन्टको इन्साइडर प्रकरण अहिले पनि बोर्डमा विचाराधीन छ। नेपाल रिपब्लिक मिडियाको शेयरमा कुन हदसम्मको चलखेल भइरहेको छ र भयो भन्ने तथ्य बुझ्नेलाई छर्लङ्ग छ, नबुझ्नेलाई त्यही सुन भएको छ। जुन एक दिन लसुनको भाउमा पनि नबिक्ने निश्चित प्राय छ। निश्चित शेयर खेलाडीहरूले नमज्जाको चलखेल गरेको र उनीहरू अहिले जेल जाने बाटोमा छन् भन्ने खबरहरू बाहिरिए पनि घोराही सिमेन्टलाई हिरा देख्नेहरू अनि नविल बैंक जस्ता राम्रा कम्पनीमा धमिरा देख्नेहरू शेयर बजारमा कहिल्यै चेतेनन्। हुन त सबै चेत्ने हो भने चलखेल गर्नेहरूका दिन गइहाल्छन् नि। भिरबाट खस्न खोजेको गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त कहाँ सकिन्छ र। अब प्रसङ्गमा आऊ, कुराकानी गरौँ बजारमा आउन लागेको अर्को एउटा कम्पनीको आइपिओका बारेमा। कम्पनी हो सोनापुर मिनरल्स एन्ड आयल लिमिटेड। अझ आइपिओ आउन लागेको हो प्रिमियम मूल्यमा। हुने नहुने तथ्याङ्क देखाएर जनताको आँखामा छारो हाल्ने बदनियत बोकेर मनपरी रूपमा जनतालाई शेयर भिडाएर साहुहरू मोटाउने खेलमा लागेको भन्दै अहिले सो कम्पनी भएको ठाउँका स्थानीयले सो कम्पनीको आइपिओ नै बहिष्कार गरेका छन्। रोल्पामा खानी र दाङको तुलसीपुरमा उद्योग सञ्चालन गरिरहेको सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडले 29 साउनदेखि स्थानीयलाई साधारण शेयर आइपिओमा आवेदन खुलाएको त छ, तर सो आइपिओ किनेर भएका 2-4 हजार पनि घट्छ भन्ने तथ्य धेरै लगानीकर्ताले बुझेर होला सायद गाउँलेहरूले सो आइपिओ नै बहिष्कार गरेका छन्। सोनापुरले कम्पनीको कुल जारी पुँजीको 5% ले हुन आउने 15,37,525 किता उद्योग प्रभावित क्षेत्र दाङ र रोल्पा जिल्लाका सम्पूर्ण स्थानीयका लागि निष्कासन गर्ने धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। तर आइपिओ खुलेको 10 दिनसम्म पनि 125 जना आवेदकले 14,340 किता शेयरका लागि मात्रै आवेदन दिएका छन्। अझ ती आवेदकहरू मध्ये पनि अधिकांशले नबुझी शेयर भरेका छन्। कतिले फर्जी शेयर भरेका होलान्, त्यसको लेखाजोखा हुन बाँकी नै छ। घोराही र तुलसीपुर उपमहानगरपालिका सहित दाङका सम्पूर्ण स्थानीय र रोल्पाका सम्पूर्ण स्थानीय तहका जनताले आवेदन दिन पाउने आइपिओमा कम चासो देखिनुको मुख्य कारण हो वित्तीय सचेतना र कम्पनीले दिएको दुःख।
नेपाल रिपब्लिक मिडियादेखि घोराही सिमेन्टको आइपिओ आउँदासम्म स्थानीयले लगानीकर्ताले बुझिसके यस्ता कम्पनीको नियत के हुन्छ भनेर। दुःख जिलो गरेर कमाएको पैसा स्वाहा पार्ने रहर कसलाई पो हुन्छ र? कम्पनीको आइपिओमा स्थानीयले 11 भदौसम्म आवेदन दिन सक्नेछन्, तर सो मितिसम्म आउनुपर्ने जति आवेदन नआउने देखिन्छ। यसो भएको खण्डमा भदौ 26 गतेसम्म सेयर भर्ने अवधि थपिनेछ, तर जागरुक जनताले सो सेयर नभर्ने निश्चित प्राय देखिन्छ। यस्तो छ कम्पनीको आइपिओ योजना। कम्पनीले अंकित मूल्य 100 रुपैयाँमा 125 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 225 रुपैयाँमा आयोजना प्रभावित स्थानीयहरूका लागि सेयर निष्कासन गर्ने स्वीकृति नेपाल धितोपत्र बोर्डबाट पाएको छ। तर स्वयं धितोपत्र बोर्डका अधिकारीहरूको बुझाइ सबै कम्पनी राम्रा हुँदैनन् भन्ने नै छ। तर नियमानुसार आएको कम्पनीलाई स्वीकृति दिनुपर्ने बाध्यताले थिचिएको बोर्ड स्वयं भन्छ जनता आफै जागरुक हुनुपर्छ। एउटा कुनै कम्पनीको सेयर नबिके बल्ल यसबारे चेत खुल्थ्यो। अहिले लगानीकर्ताले नै कन्फर्म घाटा हुन्छ भन्ने जान्दा जान्दै सेयर किन्छन्, अनि बोर्डले के गर्नु? कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजारको 40% हुने प्रति किता 100 रुपैयाँ अंकित मूल्य भएका प्रिमियम बाहेक 1 करोड 23 लाख 200 किता साधारण सेयर उद्योग प्रभावित स्थानीय र सर्वसाधारणका लागि निष्कासन गर्ने अनुमति पाएको छ, जसमध्ये जारी पुँजीको 35%ले हुने 1 करोड 7 लाख 62 हजार 675 किता सर्वसाधारणका लागि छुट्याइएको छ। त्यसको 10%ले हुने 10 लाख 76 हजार 268 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि 29 साउनबाट नै निष्कासन खुल्ला गरिएको छ। वैदेशिक रोजगारीमा जानेका लागि पनि प्रति किता 237 रुपैयाँ 58 पैसा मूल्य तय गरिएको छ। अब त विदेशमा बस्नेले पनि बुझ्नुपर्ने थियो, नाफाका लागि यस्ता सोनापुर जस्ता कम्पनीको आइपिओ भर्नु र काठमाडौँ जान जनकपुरको गाडी चढ्नु के ठिक थियो वा हो? विदेशमा पैसा फल्दैन, खाना छुट्याइएको छ भन्दैमा सडे गलेको खाँदा झाडा पखाला लाग्छ। त्यस्तै कोटा छुट्याइएको छ भनेर कमजोर कम्पनीको सेयर किन्न कति ठिक कति बेठिक लगानीकर्ता आफै सचेत हुनुपर्ने थियो। तर विदेशमा कामको चटारोले आए जति आइपिओमा झटारो हान्ने नेपाली बानीले धेरै यस्ता आइपिओमा फसिसकेका छन् र त वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले मागभन्दा बढी आवेदन दिइसकेका छन्। सर्वसाधारणमा निष्कासन गरिने सेयरको 5%ले हुने 5 लाख 38 हजार 134 किता सेयर सामूहिक लगानी कोषको लागि र थप 5 लाख 38 हजार 133 किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ। तर यो कम्पनीका कर्मचारीले पनि यो सेयर किन्ने छाँटकाँट देखिएको छैन। किन्नै परे मालिकको मान राखिदिनका लागि मात्रै हो, किनकि उनीहरूलाई थाहा छ कम्पनीको हविगत के छ र हाकिमको योजना कस्तो छ भन्ने। बाँकी रहने 86 लाख 10 हजार 140 किता सर्वसाधारणका लागि निष्कासन हुने हो। यो सेयर पूर्ण रूपमा बिक्री गराउनका लागि कम्पनीले अनेक हतकण्डा अपनाउने निश्चित छ। तर कसै गरी पनि यो सेयरमा जनताको रुचि हुने छाँट छैन। कम्पनीमा गलत चाहिँ के भयो त? कहाँ कहाँ झुक्क्याइँदैछ सेयर लगानीकर्तालाई? कुरा स्पष्ट छ, वित्तीय विवरणमा शङ्का छ, ब्याज पुँजीकरण गरेर नाफा देखाइएको छ, जुन साँचो अर्थमा नाफा नै होइन। कम्पनीको वित्तीय विवरण अनुसार आर्थिक वर्ष 2075-76 सम्म 14 करोड 83 लाख 31 हजार रुपैयाँ सञ्चित घाटामा थियो। साधारण सेयर निष्कासन गर्ने उद्देश्य सहित कम्पनी आर्थिक वर्ष 2076-77 मा पब्लिक लिमिटेड कम्पनीमा गए लगत्तै सोही आर्थिक वर्षदेखि नाफामा गएको देखिन्छ। बीचमा कोरोना आयो, मन्दी आयो, मान्छेले घर बनाउन छोडे, तर सिमेन्ट कम्पनी नाफामा गयो रे। यो भन्दा ठुलो झुट अरू केही हुन सक्छ? प्रिमियममा आइपिओ निष्कासन गर्न लगातार 3 आर्थिक वर्षदेखि नाफामा रहेको र पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएर 1 आर्थिक वर्षको कारोबार पूरा गरेको हुनुपर्ने व्यवस्था धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा छ। त्यही अनुरूप कम्पनीले स्पष्ट योजना बनाएर जनताबाट पैसा उठाउने निधो गरेको छ। यही मास्टर प्लान अनुसार आर्थिक वर्ष 2076-77, आर्थिक वर्ष 2077-78 र आर्थिक वर्ष 2078-79 मा कम्पनी नाफामा लगियो। नियामकले हेर्ने भनेको त नाफा न हो, दियो स्वीकृति कागज हेरेर उसको क्षेत्राधिकारभित्र पर्दैन रे हेर्ने। लगानीकर्ता डुबेको त्यही सेयर किनेर। उद्योगले ब्याज पुँजीकरण गरेकाले देखाइएका आर्थिक वर्षमा नाफा भएको स्पष्ट देखिन्छ।
ती 3 आर्थिक वर्षमा कम्पनीले करिब 80 करोड रुपैयाँ ब्याज पुँजीकरण गरेर अङ्कगणितमा खेली आइपिओ को स्वीकृति पाएको सो कम्पनीले यही आधारमा आफ्नो कम्पनी आइपिओमा गएको भनेको छ। कुनै कम्पनीले भौतिक निर्माणका लागि लिएको ऋणमा लाग्ने ब्याज सो निर्माण कार्य नसकिएसम्म पुँजीकरण गर्न पाउँछन्। अझ सजिलो भाषामा भन्दा सो अवधिमा तिरेको ब्याज खर्चमा देखाउनु पर्दैन। यही लुप होलको फाइदा उठाएर कम्पनीले नाफा देखाएको छ। तर सेयर लगानी गर्नु पूर्व हामीले सम्झनुपर्छ, अब उद्योग सञ्चालनमा आएसँगै त्यसलाई क्रमशः भुक्तानी गर्दै जानुपर्ने हुन्छ। अनि जब तपाईँले सो कम्पनीको सेयर किन्नुहुन्छ अनि कम्पनी घाटामा जान्छ, त्यसपछि साहुको नाफा तीव्र गतिमा तपाईँको पैसा सलल बागमतीमा भएन त झ्याउ, जनता झुक्क्याएर पैसा उठाउने दाउ। नयाँ सेयर लगानीकर्ताले बुझ्नुपर्छ, पुँजीकृत गरिएको ब्याज पनि कम्पनीको दायित्व नै हो। उद्योग सञ्चालनमा आएसँगै नियमित ऋण भुक्तानी तालिका र पुँजीकृत ब्याजको भुक्तानी तालिका फरक हुन्छ। तर लुप होललाई टेकेर वित्तीय विवरणमा चलखेल गरी जनताको आँखामा छारो हालेको यो कम्पनीले विवरण पत्रमा कुल लागत 8 अर्ब 71 करोड दावी गरेको छ। कम्पनीले आर्थिक वर्ष 2078-79 मा कम्पनीको दीर्घकालीन बैंक कर्जा 3 अर्ब 70 करोड 14 लाख 74 हजार र अल्पकालीन बैंक कर्जा 1 अर्ब 79 करोड 91 लाख 24 हजार रुपैयाँ रहेको दावी गरेको छ। खासमा दीर्घकालीन प्रकृतिको कर्जा मात्रै ब्याज पुँजीकरण गर्न पाइन्छ। अझ त्यसमध्ये पनि क्षमता विस्तारका लागि लिएको ऋणको ब्याज मात्रै पुँजीकरण गर्न पाइन्छ। तर कम्पनीले सबै कर्जाको ब्याज पुँजीकरण गरेर वित्तीय विवरणमा ठूलो चलखेल गरेको छ। यो चलखेल थाहा नपाउनेहरू सेयर किन्न लालायित छन्, कतिले किनिसके। तर सर्वसाधारणले सेयर किनेपछि साहुहरू कम्पनीबाट केही समयपछि निस्किन्छन् र खोक्रो कम्पनी जनताको हातमा हुँदा हातमा शून्य बाहेक केही लाग्दैन भन्ने तथ्य धेरैले बुझेका छैनन्। कम्पनीका प्रतिनिधिहरूलाई यस विषयमा सोद्धा उनीहरूको जवाफ गोलमटोल आउँछ, तर उनीहरूले भनेको तथ्य विवरण पत्रमा देखिँदैन। यसको सिधा अर्थ हो यो कम्पनीमा गम्भीर चलखेल भएको छ, जनतालाई फसाउने काम हुँदैछ। अझ अर्को तथ्य त के हो भने कम्पनीले पछिल्लो 3 आर्थिक वर्षमा सेयर धनीलाई लाभांश दिएकै छैन। 3 वर्षसम्म दूध नदिने गाईलाई तपाईँले के भनेर पाल्नुहुन्छ? त्यही पैसामा टन्न दूध दिने गाई किन्न सकिने बजारमा दूध नदिने गाई किनेर राखिरहनु मूर्खता होइन र? कम्पनीले चुक्ता पुँजी 1 अर्ब 84 करोड 50 लाख 19 हजार तोकेको छ। कम्पनीको सञ्चित नाफा तथा जगेडा भन्दा बढी पुँजीकरण गरिएको ब्याज छ। यसले पनि कम्पनीको ब्याज दर पुँजीकरणमाथि शङ्का गर्नुपर्ने ठाउँ दिएको छ। अझ अर्को खास कुरा त के पनि छ भने अल्पकालीन ऋणको ब्याज पुँजीकरण गर्न पाइँदैन। तर 2080 असार मसान्तमा कम्पनीको चालु सापट्टि 2 अर्ब 88 करोड 38 लाख रुपैयाँ छ। अन्तिम लेखा परीक्षण नै नभएको गत आर्थिक वर्षको 2079-80 को वित्तीय विवरणमा पनि ब्याज पुँजीकरण गर्नुले कम्पनीले संस्थागत सुशासनको धोती लगाएको प्रष्ट हुन्छ। कम्पनीको वित्तीय विवरणमा डेडिकेटेड फिडर बापत तिर्नुपर्ने रकमलाई पनि नाफामा देखाइएको पाइएको छ, जुन झुटको मात्र होइन जनताको आँखामा छारो हालेर लुटको अभ्यासको नमुना पनि हो। तर सेयरमा 10 कित्ते नीति हुँदासम्म जस्तो कम्पनीको पनि सेयर बिक्री हुने अवस्था देखिएकोले अन्डर राइटिङ प्रभावकारी हुन सकेकै छैन। यो कुरा स्वयं बोर्ड पनि स्वीकार्न तयार छ। तर बोर्ड पनि किन्नेले सेयर किनिदिएपछि हाम्रो के लाग्छ र भन्ने आशयको तर्क गर्छ। 3 वर्षदेखि आम्दानी घटेको घटे, तर 3 वर्षदेखि नाफामा देखाइएको छ कम्पनी। यो कम्पनी 2065 साल जेठ 31 गते दर्ता भएको कम्पनी हो। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा 86 बिघा क्षेत्रफलमा फैलिएको प्लान्टबाट जेठ 2069बाट सिमेन्ट र क्लिङ्कर र सिमेन्ट उत्पादन गर्दै आएको यो कम्पनीले सोनाश्री लगायत 6 वटा ब्रान्डमा सिमेन्ट उत्पादन गर्छ। कम्पनीको विवरण पत्रमा उल्लेख भए अनुसार कम्पनीको ओपिसी सिमेन्ट उत्पादन क्षमता वार्षिक 1,72,072 मेट्रिक टन, पीपीसी सिमेन्ट उत्पादन क्षमता वार्षिक 5,49,480 मेट्रिक टन र पीएससी सिमेन्ट उत्पादन क्षमता वार्षिक 49,924 मेट्रिक टन पुगेको छ भने क्लिङ्कर उत्पादन क्षमता वार्षिक 2,13,357 मेट्रिक टन र विद्युत उपभोग 22,000 केभीए पुगेको छ। 3 वर्षदेखि घटिरहेको छ बिक्री। एकै वर्षमा 3 गुणा बिक्री घटाउने भन्दै जनताको आँखामा छारो हाल्दैछ कम्पनी। कम्पनीको बिक्री 3 वर्षदेखि घटिरहेको छ, तर कम्पनीले निरन्तर 3 वर्षदेखि कम्पनी नाफामा गएको देखाएको छ।
तथ्यले प्रमाणले विगतका वर्षहरूमा कम्पनीको उत्पादन बिक्रीबाट हुने आम्दानी घटेको क्रममा रहेको प्रश्न पार्छ। आर्थिक वर्ष 2077-78 2 अर्ब 92 करोड 19 लाख आम्दानी गरेको कम्पनीको आम्दानी 2078-79 2 अर्ब 37 करोड 49 लाख रुपैयाँ मात्रै छ। अझ आर्थिक वर्ष 2079-80 सम्म आइपुग्दा कम्पनीको आम्दानी 1 अर्ब 77 करोड 53 लाख थियो। तर कम्पनीले आर्थिक वर्ष 2080-81 4 अर्ब 89 करोड 55 लाख 50 हजार आम्दानी गर्ने प्रक्षेपण गरेको छ, जुन आकाशको फल आँखातरी मर भने जस्तै हो। निरन्तर बिक्री घटिरहेको कम्पनीले यो आर्थिक वर्षमा चाहिँ के त्यस्तो गर्छ होला वा गर्न सक्छ होला जसका कारणले गर्दा उसको बिक्री 2.75 गुणा बढी होला र यो भन्दा ठूलो झोट अरु केही हुन सक्छ? विवादित कम्पनीले गरेको छ प्रक्षेपण प्रमाणित। अझ खास कुरा त अर्को पनि छ। कम्पनीको प्रक्षेपित वित्तीय विवरण NBSM एन्ड एसोसिएटले पुनरावलोकन गरी प्रमाणित गरिएको छ। यो कम्पनीका पार्टनर नीलबहादुर सारू मगर नेपाल धितोपत्र बोर्डमा पूर्व सदस्य पनि हुन्। त्यसैले पनि बोर्डबाट स्वीकृति पाउन कम्पनीलाई गाह्रो भएन। बोर्डले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानबाट प्रतिनिधित्व गर्ने CA को नेतृत्वमा अध्ययन गरेपछि मात्रै स्वीकृति दिन्छ। आइक्यानबाट प्रतिनिधित्व गर्ने व्यक्ति आइक्यानको उपाध्यक्ष हुन्छ। नीलबहादुर सारू मगर आफै आइक्यानको चुनावमा राम्रो प्रभाव पार्ने व्यक्ति भएकाले उनी संलग्न कम्पनीले गरेको काममा मुसुक्क हाँसेर खुसुक्क सही धस्काउनु बाहेक बोर्डमा रहेका ती CA सँग पनि विकल्प रहन्न र त उच्च रूपमा बिक्री आय बढ्ने प्रक्षेपण तथ्यमा आधारित नहुँदै पनि सबैले आँखा चिम्लिएको देखिन्छ। साहुको ऋण तिर्न रजापट्टि फिर्ता गर्न जनताबाट उठाइदैछ पैसा। यो कम्पनीले आइपिओबाट उठाएको पैसा बैंकको ऋण तिर्न र सप्लायर्सको बाँकी भुक्तानी चुक्ता गर्न प्रयोग गर्दैछ। कम्पनीले विभिन्न बैंकको 1 अर्ब बढी ऋण तिर्न बाँकी छ। कम्पनीले आइपिओबाट 2 अर्ब 89 करोड 61 लाख 70 हजार रकम सङ्कलन गर्ने र त्यसमध्ये 1 अर्ब कम्पनीको चालु दायित्व अन्तर्गतको सप्लायर्सको रकम भुक्तानी गर्ने कुरा स्पष्ट पारिसकेको छ। जनताबाट उठाएको थप पैसा अर्थात् 89 करोड 61 लाख 70 हजार चालु प्रकृतिका सम्पत्तिहरू, चुनढुङ्गाको उत्खनन तथा खरिद, अन्य सम्पूर्ण कच्चा पदार्थ, प्याकिङ मेटेरियल, कोइला र इन्धनको खरिद पैठारी गरी मौजदात कायम गर्न लगानी गर्ने कम्पनीको दाबी छ। र यति आजको स्ट्रेट फरवार्ड। भोलि अर्को नयाँ विषयको चिरफार लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार